यो बबल डिजाइन को बुट्टा बनाउन आज चाहिँ म तपाईहरुलाई बुट्टा बनाएर देखाउन गइरहेको छु यस्तो छ यो कसरी बनाउने भनेर मैले चाहिँ यो स्वेटर को बुट्टा बनाएर देखाउँछु हजुरहरुलाई बुट्टा अनि त्यसको बादमा यो बॉर्डर बॉर्डर र बुट्टा बनाएर देखाउँछु बॉर्डर यस्तो छ अनि यसको डिजाइन धागो बेबी सब धागो लिएको छु अच्छा भन्दा पहिला यसलाई डबल गर्ने यसरी हामी डबल गर्छौं यसरी जति कर बनाउँछ त्यही अनुसारको डबल गर्छौं र यसलाई हामी काटामा लगाउँछौं काटामा लगाउँदा चाहिँ यसरी पहिला यसरी यसरी पक्रिने यसरी यसले यसलाई अनि दुईटा अम्लाले यसो गरेर यहाँ यसरी लगाउने अनि यो हातले यता बुन्ने अनि यसलाई पिछाडी गरेपछि यो बुनेको जस्तै भएर घर बस्छ यसरी अब फेरि बुनेको जस्तो भएर घर बस्छ फेरि यसो गरेर यसलाई चाहिँ यसरी गर्ने दुई घर भयो अब चाहिँ सिङ्गल यो डबल हुन्छ यो सिङ्गल हुन्छ यस्तो गर्दै जति घरको आफूलाई चाहिने हो त्यति घर यसो गर्दै नै थालेर कम्प्लिट गर्छौँ हामी हामीले जति चाहिने घर लगाइसक्यौँ अब यसलाई बोर्डर मैले चाहिँ यो बोर्डर बनाउन गइरहेको छु यो हामीले चाहिँ जति आफूलाई चाहिने घर बनाइसक्यौँ अब यसलाई बोर्डर बनाउन गइरहेको छु एक घर यसरी निकालेर त्यसपछि यसलाई दुई घर यसरी सुल्टा बुन्ने त्यसपछि एक घर उल्टा बुन्छौँ फेरि धागा पछाडि गर्ने र दुई घर सुल्टा फेरि धागा अगाडि अनि एक घर उल्टा फेरि धागा पछाडि अनि दुई घर सुल्टा फेरि धागा अगाडि एक घर उल्टा फेरि धागा पछाडि दुई घर सुल्टा फेरि धागा अगाडि एक घर उल्टा यसो गर्दै यो वान रो कम्प्लिट गर्छौँ हामी यो एक रो कम्प्लिट भइसक्यो अब फेरि अर्को पट्टि चाहिँ हामी पहिला सोल्टो दुई घर बुन्नेकोमा चाहिँ हामी उल्टो दुई घर बुन्छौँ फेरि उल्टो एक घर बुनेकोमा सोल्टो एक घर बुन्छौँ यो हामीले अघि सोल्टो दुई घर बुनेको थियौँ अहिले हाम्रो उल्टापट्टि आयो उल्टा दुई घर फेरि धागा पछाडि एक घर सुल्टा
फेरि धागा गरे दुई घर उल्टा फेरि धागा पछाडि एक घर धागा अगाडि दुई घर उल्टा धागा पछाडि एक घर उल्टा फेरि धागा अगाडि दुई घर उल्टा फेरि धागा पछाडि एक घर उल्टा धागा अगाडि दुई घर उल्टा यसो गर्दै यसलाई पनि हामी कम्प्लिट गर्छौँ यस रोलाई। कम्प्लिट भयो, अब फेरि अर्को साइडमा आयो, अब यसलाई एउटा निकाल्छु, त्यसपछि यो बाँकी रहेको धागो छ यो, यसलाई पनि म यसलाई पनि म पछाडि लान्छु र यसलाई पनि एकैचोटि पछाडि लगेर अब यसलाई पछाडि छोडिदिने अनि यो सिङ्गल जो बुन्दै गरेको धागो छ त्यसैले यसलाई बुनेर लैजाने दुई घर सुल्टा, किनभने यो पछाडि गएकोपट्टि चाहिँ उल्टा हुनेछ पछि। त्यसपछि फेरि एक घर उल्टा फेरि दुई घर सुल्टा फेरि एक घर उल्टा बुन्दाखेरि एकचोटि उल्टा पर्छ एकचोटि सुल्टा पर्छ त्यही भएर दुई घर सुल्टा बुनेको ठाउँमा उल्टापट्टि फर्काएर बुन्दा दुई घर उल्टा पर्छ र एक घर उल्टा बनाएको ठाउँमा उल्टापट्टि बुन्दा एक घर सुल्टा बुन्नुपर्ने हुन्छ भनेर भन्दा पनि हामीले चाहिँ गरेर चाहिँ जान्दछौँ। हजुरहरूलाई पनि इन्ट्रेस्ट भयो भने र यस्तो खालको बोर्डर मन पऱ्यो भने एकदम सजिलो छ, बनाउन सक्नुहुन्छ। यसै गरी म यो बोर्डरलाई पुरा गर्छु, गर्छौँ हामी। त्यसपछि पुरा गरिसकेपछि यसको बबल बुट्टा पनि हामी बनाउँछौँ। यो उल्टापट्टि हुनेछ अनि यो चाहिँ सुल्टापट्टि हुनेछ। क्यूबो बढाउने चाहिँ छ भने चाहिँ अलिक थोरै बोर्डरको थोरै घर थालेर माथि बढाउनुपर्छ, जति घर आफूले बनाउने हो त्यति घर बनाउनुपर्छ। यो चाहिँ मेरो 46 घरमा म 15 घर थप्छु। यसरी थप्दाखेरि पहिला पनि मैले देखाएको थिएँ बढाउने तरिका हजुरहरूले, म चाहिँ यसो गरेर बढाउँछु, हजुरहरूले आफ्नो तरिकाले बढाउन सक्नुहुन्छ। तर यसो गरेर बढाउँदाखेरि चाहिँ बढाएको ठाउँ देखिँदैन र फिनिसिङ राम्रो देखिन्छ। ती तिन घरमा बढाउँछु म चाहिँ, दुई घर अब म सरासर सिधा बुन्छु, तिन घर भयो। अब तिन घर बुनिसकेपछि यसरी मैले एक घर बुढो फेरि एक दुई, अब यो तिन घर आयो, तिन घर पहिला पछाडिबाट गयो भने अनि यसैलाई ननिकाले यहीँबाट फेरि यसो गरेर बढाउने, दुई दुई घर बढो, दुई घर बढो, यसले तिन घर बढो, यसले पाँच घर,
ले छ घर ले साकर आठ नौ दस एघार बाह्र तेह्र चौध यहाँ एक घर बढाइदिने यसो गरेर पन्ध्र घर बढ्यो यसरी हाम्रो कम्प्लिट भयो अब कम्प्लिट भइसकेपछि हामीले सुल्टा बुन्यौँ अब यसलाई उल्टा बुन्ने नै सुल्टामा सुल्टा सुल्टा र उल्टामा उल्टै उल्टा बुनेर जब पाँच रो हामी बुनिसक्छौँ पाँच छ रो त्यसपछि हामी यसको गोटा डिजाइन बनाउँछौँ हजुरहरूलाई मैले बनाएको भिडियो कस्तो लाग्दैछ जस्तो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरेर बेल आइकनलाई पनि थिच्न नभुल्नु होला मेरो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला प्लिज र नयाँ भ्युअर हुनुहुन्छ भर्खरै मात्र मेरो भिडियोलाई हेर्नु हुँदैछ भने उहाँहरूले पनि लाइक सेयर कमेन्ट साथसाथै सब्सक्राइब गरेर बेल आइकनमा थिचिदिनु होला नयाँ नयाँ बुट्टा डिजाइनहरू पनि म लिएर आउँदैछु मेरो च्यानलमा जोडिएर रहनुहोला यो छ रो बुनिसकेँ सिम्पल सादा सुल्टामा सुल्टा सुल्टा र उल्टापट्टि उल्टा उल्टा बुनेर मैले छ रो बनाएँ अब यसलाई हामी बुट्टा बनाउँदैछौँ बुट्टा बनाउँदा मैले चाहिँ ती तिन घरको बनायो भने पनि एकदम राम्रो हुन्छ तर मैले चाहिँ यो यसलाई चार चार घरको बनाएको छु त्यही भएर म चार चार घरकै बनाएर यहाँ राख्छु पहिला यसरी एक घर निकालेपछि यसलाई एक घर गर्ने यसरी एक दुई तिन चार ध्यान दिएर हेर्नु होला एकदम सजिलो छ एकचोटि गरिसकेपछि चाहिँ यो एकदम सजिलो गरी आउँछ चार घर बुन्यौँ अब चार यो एक घर निकाल्यौँ त्यसपछि एक दुई तिन चार घर बुन्यौँ अब यसलाई यो पाँच घर आउँछ यो पाँच घरको पालामा यसलाई एक घरलाई यसरी छोडिदिने र दुई तिन चार चार घरमा यसरी फेरि यो घरलाई यसरी यहाँदेखि बुन्ने यसो गर्ने जहिले फेरि एक दुई तिन चार एक दुई तिन चार बुन्यो अब फेरि यसलाई छोडिदिने एक दुई तिन फेरि चारै घर यसलाई फुकाउने त्यसपछि यो घरलाई टिपेर फेरि यसलाई एक दुई तिन चार घर बुन्यो ध्यान दिएर हेर्नु होला फेरि एक घरलाई छोडिदिने यसरी र यसलाई फुकाउने चार लाइन फुकाउने एक दुई तिन भयो चार लाइन फुकाउनु पर्छ त्यसपछि यो घरमा यसरी टिपेर यहाँभित्रदेखि यसरी बुन्नैपर्छ र यसो गर्दै हामी बबल बुट्टा बनाइसक्छौँ यसको यहाँ बुट्टा बनायो त्यसपछि एक दुई तिन यो चार घर अब यहाँ छेउमा एक रहन्छ यसलाई जस्ताको तस्तै सिधा बुन्नुपर्छ
अब अर्को पटि उल्टा पटि अब सीधा उल्टा अनि फेरि सीधा सुल्टा गरेर फेरि 6 लाइन सम्म बुन्ने 6 सिलाई बुन्ने त्यसपछि फेरि यसलाई हामी अर्को सेकेन्ड बुट्टा निकाल्छौं अहिले सम्म पनि हजुरहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्दिनु होला अनि बेल आइकनलाई पनि थिची दिनु होला अनि मेरो सबै यस च्यानलमा लगाएको भिडियोलाई भिजिट गरेर कमेन्ट पनि गर्दिनु होला उल्टा कम्प्लिट भइसक्यो हाम्रो अब फेरि सुल्टा पट्टि सरासर हामी सुल्टा बुन्छौं यसलाई हामी उल्टामा उल्टा र सुल्टामा सुल्टा बुनेर 6 सिलाइसम्म बुन्छौँ अनि फेरि यसको उल्टा उल्टा सुल्टा सुल्टा बुनेर अब फेरि अर्को बुट्टा निकाल्ने टाइम भइसक्यो अब फेरि अघि हामीले चार घर बुनेर यसलाई चार घर बुनेर बुट्टा सुरु गरेको थियौँ भने अब चाहिँ हामी दुई घर मात्रै बुनेर सुरु गर्छौँ यसलाई एक घर निकाल्दिने त्यसपछि यो एक दुई दुई घर बुनिसकेपछि अब यसलाई छोडिदिने यसरी चार सिलाई पाँच सिलाई चार सिलाई छोडिदिने अनि त्यसपछि यसरी घपेर यसलाई पुरै यहाँदेखिको यसरी बुनेर ल्याउने त्यसपछि फेरि एक दुई तिन चार पहिलाको जस्तो फेरि चार घर बुनेर फेरि बनाउने यहाँ एक घर अनि एक दुई घर बुन्यौँ त्यसपछि यहाँ बुट्टा निकाल्नको लागि एक घरलाई चार लाइन छोडेर फेरि बुन्यौँ त्यसपछि फेरि चार घर एक दुई तिन चार घर बुन्यौँ अब फेरि यसलाई यसरी छोड्नेर एक दुई तिन चार लाइन या पाँच लाइन यसरी छोड्ने र यसरी यसलाई घपेर यहाँ यसरी बुन्ने त्यसपछि फेरि यस्तो बबल निस्किन्छ अनि फेरि एक दुई तिन चार फेरि यसलाई छोडेर यसरी यहाँ घपेर फेरि यससँगै यसरी बुन्ने अनि फेरि एक दुई तिन चार चार फेरि यसलाई छोड्ने फेरि यसरी यसरी नै यसलाई बुन्ने सजिलो छ हेरेर मात्रै चाहिँ त्यति आउँदैन हजुरहरूले बनाउनै पर्ने हुन्छ मजाले ध्यान दिएर हेर्नुहोस् अनि हेर्दै बनाउनुहोस् त्यसपछि सजिलो हुनेछ यसै गरी बुट्टालाई हामी कम्प्लिट गर्छौँ अनि फेरि सिधाको सिधा उल्टाको उल्टा फेरि 6 लाइनसम्म हामी बुन्दै लैजान्छौँ र फेरि अर्को बुट्टा निकाल्ने टाइम हुन्छ फेरि अर्को बुट्टा यसरी नै हामी निकाल्दै जान्छौँ अब फेरि दुईवटा बुट्टा हाम्रो कम्प्लिट भइसक्यो यो र यो दुईवटा बुट्टा कम्प्लिट भइसक्यो अब फेरि अर्को तिनवटा बुट्टा बनाउन गइरहेको छौँ हामी पहिला हामीले बुट्टा सुरु गर्दा यताबाट चार घर बुनिसकेपछि बुट्टा सुरु गरेको थियौँ अब अनि त्यसपछि दोस्रो बुट्टामा दुई घर बुनेर बुट्टा सुरु गरेको थियौँ अब फेरि हामी चार घर बुनेर नै सुरु गर्छौँ पहिला एक घर निकाल्ने यसरी र यसलाई सरासर चार घर बुन्ने दुई तिन चार घर अब यसलाई घर छोडिदिने यसरी लाइन यसरी फेरि यसलाई घपेर यसरी बुन्ने फेरि चार घर यसरी नै रेगुलर हामी बुन्दै लैजान्छौँ र बबल बुट्टा यसरी निस्किन्छ हजुरहरूलाई पनि यो बुट्टा मन पर्यो भने ट्राई गर्न सक्नुहुनेछ बनाउन सक्नुहुनेछ
बेबी स्वेटर को लागी पनी, कार्डिगन को लागी पनी र जेन्स स्वेटर को लागी पनी एकदम यो चाहिँ सबैमा मिल्ने खालको बुट्टा छ। जुन स्वेटर बनाउँदा पनि हजुरहरूले यो डिजाइन लगाउन सक्नुहुनेछ। यसै गरी हामी यो बुट्टालाई पनि कम्प्लिट गर्छौँ। तेस्रो बुट्टा पनि हामीले कम्प्लिट गरिसक्यौँ। यस्तो हुन्छ। अब यसलाई माथि सरासर बुन्दै लैजाने। ए यस्तो भयो, यस्तो हुन्छ।